समस्या कहाँ गएर हुन्छ? समस्या समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ, दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ। यति बलियो भएको छ कि ठ्याक्कै ठिक भएको भन्नुभयो जस्तै कस्तो बलियो भयो यसो बादलले पनि हेऱ्यो तपाईँ चाहिँ गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको शान्ति प्रक्रिया भनेर पनि भाषण गरेर हामी नथाक्ने, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको भनेर पनि सबैभन्दा ठुलो स्वरूप हामी भन्ने, अनि संविधानको बारेमा कुरा आयो कि कुन चाहिँ एउटाले कुनाबाट यो संविधान त काम नगर्ने भयो भने सबैभन्दा पहिला चाहिँ संविधानमा चाहिँ हामी समस्या देखेर हामीहरूले यो हो त्यो भनेर जुन हामीले भनिरहेको छ हामी अलिकति सोच्नुपर्ने कुरा आएको छ। यो संविधानको अनरसिप कसरी लिन्छ कि लिँदैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जो सुशील कोइरालाको नेतृत्वमा हामीले बनायौँ, त्यही संविधान सभामा बसेर थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हामीहरू छौँ, हामीले बनायौँ, त्यो यो संविधानको अनरसिप कसले लियो? हामी लिन्छौँ कि लिँदैन? लिने मात्र होइन, हाम्रो नेतृत्वमा बनेको भन्ने कुरामा हामीले गौरव गर्ने। यो संविधान कार्यान्वयन जाँदै गर्दा यो 7 वर्षको अनुभवमा केही जटिलताहरू देखिएका छन् जसमा बहस हुन्छ हुनुपर्छ। यो त्यस कारणले गर्दा त संविधान बनाउँदै गर्दा यो पटक हामीले अपरिवर्तनीय भनेको कुरा राष्ट्रियता लोकतन्त्र लगायतका प्रिन्सिपल कुरा भए बाँकी र सबै कुराहरू परिवर्तनशील छ है, परिवर्तन गर्न पाइन्छ है, जनतामा लान पाइन्छ, छलफल गर्न पाइन्छ भन्ने संविधानै बनाएका छौँ त। किन यति धेरै हामी हात्तिएका छौँ छलफल गर्नु? उदाहरणको लागि सङ्घीय दाजुको अस्ति पनि मैले कङ्ग्रेसको केन्द्र समितिको बैठकमा भने नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जतिखेर हाम्रो पार्टी फुटेर दुईवटा पार्टी बनेको थियो प्रजातान्त्रिक मूलधारको राजनीतिक दलमध्येको पहिलो दल थियो जसले आफ्नो पार्टीको घोषणा पत्रमा पार्टीको अधिवेशनको दस्तावेजमा 61 सालको आन्दोलनपछि होइन है 61 सालमै उसले के लेख्यो कि नेपाललाई सङ्घीय नेपाल बनाउनु पर्नेछ, कसैको दबावमा कसैको प्रभावमा कुनै आन्दोलन भएर आफैले लेखेको। र त्यही बेलामा नेपाली कङ्ग्रेस पार्टी जसमा सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यो पार्टीले बोलाएको 5 दलको बैठकबाट त्यो बैठकले पनि एउटा निर्णय गर्यो, त्यो सायद मलाई लाग्छ 12-13 कुराको निर्णय थियो, जुन निर्णयमा बकैदासँग नेपालमा अब एउटा मात्र केन्द्र राखेर हुँदैन, प्रदेश बनाउनु पर्छ, प्रदेशलाई अधिकार दिनुपर्छ भनेर चाहिँ 61 सालमा लेखेको। कसले लेखेको? काङ्ग्रेसले लेखेको, हामीले लेखेको, हामीले बनाएको। अहिले हामीले त्यसरी प्रदेशहरू बनाएका छौँ, प्रदेशहरू कामकाजी भइरहेका छन् छैन, प्रदेशहरू महँगो भइरहेका छन् एकदम छन्, प्रदेशहरू जे सोचेर बनाइएको थियो त्यो अनुसारले काम भइरहेको छ छैन, तर हामीले भनेको हो नि त बनाउँछौँ भनेर भनेको, त्यसो हाम्रो जिम्मेवारी हो नि त। कम्तीमा पनि 40 वटा कानुन बनाउनु पर्छ अहिले यो पार्लियामेन्ट दम्मा दम, अहिलेसम्म कर्मचारीको कानुन बनाइदिएको छैन, अहिलेसम्म प्रहरीको कानुन बनाइदिएको छैन, अहिलेसम्म पैसा दिने कानुन बनाइदिएको छैन, अहिलेसम्म जग्गाको कानुन बनाइदिएको छैन, केही पनि बनाइदिएको छैन, लगेर प्रदेश मात्र लगेर कार्यालयमा गएर खोलेर राखेको छ। मैले हिजो पनि भए प्रदेशको मुख्यमन्त्री भन्दा त त्यो सिडिओ कति अधिकार सम्पन्न छ शक्तिशाली छ लगेर पङ्गु बनाएर राखिदिएको छ। अनि काम चाहिँ के गरेको छ? यहाँ हुनुहुन्छ गोविन्द डाक्सा हुनुहुन्छ, अमरसिंह पुनिया हुनुहुन्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीजी काठमाडौँ आउनुभएको छ, म त खोज्दैछु उहाँलाई भेट्न। अनि मुख्यमन्त्रीजीले अब त्यो सरकार टिकाउनको लागि माओवादीले एकदम धेरै दबाब दियो, त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्रालय फुटाएर चाहिँ भए पनि थप्नु पऱ्यो। नेपाली कङ्ग्रेस पार्टीको केन्द्र समितिको बैठक जस्तो पनि निर्णय गरेको होइन कि एउटा पनि सम्बोधन थप्न पाइँदैन भनेर, त्यो आजको दिनमा त काङ्ग्रेसको प्रदेशको मुख्यमन्त्रीले त मुख्यमन्त्री गए जाओस्, यस्ता मुख्यमन्त्री गए जान्छ तर मैले मन्त्रालय फुटाएर गर्दिनँ भनेर भन्न सक्ने त्यो ठाउँमा हामीले राख्नु पर्दछ। हामी 4 वर्ष बाँकी छ, 4.5 वर्षको 84 को चुनाव हुनलाई मजाले काम गरौँ, प्रदेशको लागि बनाउनु पर्ने सबै कानुन बनाइदिउँ, प्रदेशलाई एकदम सँगसँग बनाऊ, प्रदेश खर्चिलो भयो भनेको छ यसरी काम गरौँ कि नेपालमा प्रदेश नहुँदै गर्दा जति प्रशासनिक खर्च थियो प्रदेश हुँदै गर्दा त्योभन्दा पनि कम प्रशासनिक खर्च गरेर ट्याक्क सकिन्छ 4 वर्षको, अनि पनि चलाउन सकिएन भने देश र जनताको बिचमा उभिएर भनौँ हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ तर हामीले भनेको जस्तो भएन, यो चल्दो रहेनछ, यो हुँदो रहेनछ भने त्यो बेलामा भनौँ, आफै 60 सालमा निर्णय गर्ने, 61 सालमा निर्णय गर्ने,
आफै संघीयता भनेर ल्याएर संविधानमा राख्ने अनि आफै कुनै बेला अब हाम्रो नेताको कारणले गर्दा आएको मात्र भाषण गर्न पनि भन्ने अहिले फेरि अर्कोतिर हावा बग्यो भन्दैमा फेरि हत्तालो पत्त फेरि अर्कोतिर गएर होइन होइन रहेछ भनेर भनिहाल्ने अलिकति सोच्नु पर्छ। हाम्रो निर्वाचन प्रणाली हामीले मिश्रित निर्वाचन प्रणाली बनायो किन हाम्रो संसदमा हिजो 205 जनाको संसद भएको एउटा एकजना दलित पाउँदैन। यत्रो जनजातिको हाम्रो समाज छ, जनजातिको सङ्ख्या भन्दा एकदमै कम उपस्थिति हुने, मधेसीको उपस्थिति नहुने, त्यसरी हामीलाई कस्तो संसद चाहियो जहाँ समाज जस्तो छ त्यो सबैको अनुवाद देखिने संसद चाहियो हामीले अहिले बनाएन। तर हाम्रो अनुभवले के देखाइरहेको छ मिश्रित निर्वाचन प्रणालीमा जाँदै गर्दाखेरि हामीले के भनिरहेका छौँ स्थिर सरकार बनेको छैन। तर नबिर्सनुहोस् है साथीहरू, 205 जनाको संसद हुँदै गर्दाखेरि 47 सालको संविधान हुँदाखेरि पनि जहाँ फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचन प्रणाली मात्र थियो त्यो बेलामा पनि 63 संसद बनेर कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको कहिले योगेन्द्रबहादुर सँग प्रधानमन्त्री बनाएको पनि अस्ति भर्खरै हो। त्यो बेलामा के थियो प्रत्यक्ष निर्वाचन प्रणाली नै थियो। प्रत्यक्ष निर्वाचन प्रणाली हुन साथै फेरि के हुँदो रहेछ स्थिर सरकार पनि बन्दो रहेछ। त्यसको समस्या कहाँ गइरहेको छ, समस्या समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ जुन बदलिन राख्ने ठाउँ भनेको छ त्यसले अघि प्रतिनिधिले एकदम ठिक कुरा भन्नुभयो ट्रान्सफर्मेसन सबभन्दा पहिला हामीले दलको गर्नुपर्ने छ। दलको ट्रान्सफर्मेसनलाई केले रोकिरहेको छ भने देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ। यति बलियो भएको छ कि ठ्याक्कै ठिक होइन भन्नुभयो जस्तै कस्तो बलियो भयो यसो बादलले पनि हेऱ्यो तपाईँ चाहिँ सांसद, यसो हेऱ्यो तपाईँ चाहिँ सांसद ल भइरहेको सांसद, यस्तो पनि प्रणाली हुन्छ। हामीले त्यो हामी समानुपातिक निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए, मिश्रित निर्वाचन प्रणाली भएको देश सबै खत्तम भएको भए युरोपमा सबभन्दा राम्रोसँग काम गरेको डेमोक्रेसीले प्रोपोर्सनल इलेक्सन सिस्टम होइन राख्छ नर्वे कतिवटा देशहरू छ होइन मजाले काम गरिरहेको छ। हामीहरूको किन समस्या भइरहेको छ त्यसैले यो फेरि निर्वाचन प्रणालीलाई भारी बोकाएर प्रत्यक्ष हुँदै गर्दाखेरि पनि हामी होइन 48 सालमा बहुमत हाम्रो आएको होइन, हाम्रो बहुमत हामीले छेल्न सक्यो होइन, समीक्षा गरौँ 56मा हाम्रो बहुमत आएको होइन, एकल बहुमत कति एकल बहुमत आउँदै गर्दा पनि त बहुमत छेल्न नसकिदो रहेछ त। निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्रै हुँदै गर्दाखेरि पनि त एउटा दलको सरकार नबन्दो रहेछ त। निर्वाचन प्रणालीमा समीक्षा गर्नुपर्छ तर मैले खालि यसको सार के हो भने संविधानको अनरसिप नेपाली बोल्न सक्छ यो हामीले बनाएको संविधान हो। अब यसको विकल्प खोज्नु हुँदैन है हेर्नुहोस् अर्को एउटा पुस्ता जान्छ हेर्नुहोस् बिपी कोइराला कति प्रश्न हुनुहुन्थ्यो बिपी कोइरालाले राजालाई बिपी कोइराला त्यो बेलामा संविधान सभा चाहनुहुन्थ्यो संविधान सभाको लागि आन्दोलन गर्नुभयो कङ्ग्रेसले गर्यो राजाले संविधान सभा दिएन राजाले आफैले एउटा विज्ञ बनाएर संविधान लेखेर दिए यो संविधान मान्नुहुन्छ भन्दै गर्दा बिपीले भन्नुभयो मान्छु बिपीले भन्नुभयो राजाको नियत ठिक छ भने निष्ठा छ भने यो संविधान यो युग युगसम्म चल्छ चिरकालसम्म चल्छ संविधान यहीमा विकास भइरहन्छ। राजाको नियत ठिक भएन भने यही संविधानमा लेखेको एउटा धाराले राजाले संविधान निर्मिन्छ त्यही भयो निष्ठाको कुरा हो। आखिर 15 सालमा अस्ति हामीले एउटा 17 गऱ्यौँ बिपी कोइरालाले 15 वर्ष पाउनुभएको के हुन्थ्यो भनेर त्यो बिपी कोइरालाको व्यक्तिको बारेमा मात्र कुरा थियो देशको बारेमा कुरा थियो। 15 सालमा राजा महेन्द्रले नेपालको संसदीय व्यवस्था अवरुद्ध नगरेको भए आज नेपालमा संवैधानिक राजतन्त्र रहन्थ्यो। नेपाल संवैधानिक राजा भएको देश नेपाल संसदीय व्यवस्था भएको देश नेपालमा त्यही बेलामा जनजातिको प्रतिनिधित्व दलितको प्रतिनिधित्व बिपीले सुरु गरिसक्नु भएको थियो। हाम्रो निर्वाचन प्रणालीमा समावेशी समानुपातिक केही पनि नलेखे पनि हाम्रो संसदमा मजाले दलित पनि आउने मधेसी पनि आउने थारू पनि आउने जनजाति पनि आउने 10 वटा 15 वटा निर्वाचन गरेपछि हामी झन् थप समृद्ध हुँदै गइरहेका हुन्थ्यौँ गजबको बनिसकेका हुन्थ्यौँ। तर राजाको निष्ठा ठिक नहुँदै गर्दाखेरि संविधानको विकास गर्नु अवरुद्ध भयो। त्यसैले 15 सालको संविधान राम्रो कि 47 सालको संविधान राम्रो कि अहिलेको संविधान राम्रो भन्ने बहसै होइन। हामीले आज एउटा संविधान बनाएका छौँ संविधान पाएका छौँ म यो संसारको उत्कृष्ट संविधान यो पनि मलाई हावादारी बहस लाग्छ हामीसँग आज एउटा संविधान छ यो संविधान हामी सबैले मिलेर बनाएका छौँ यसमा कहिले हामीले अभ्यास गर्दै गर्दाखेरि कमजोरीहरू अथवा चाहिँ हाम्रा केही अप्ठ्यारोहरू हामीले भोगिरहेका छौँ यसलाई सचाउँदै जानुपर्छ। अब फेरि विकल्प खोज्नुतिर लाग्यो भने अर्को एउटा जेनेरेसन जान्छ यही कन्स्टिट्युसनल फ्रेमवर्कभित्र हामीले गर्दै जाने हो भनेर यो भरोसा समाजलाई कसले दिलाउने
एउटा एउटा गुनाबाट आएको छ बोलेको छ संविधान फालिदिनु पऱ्यो भनेको छ, अर्को अर्को गुनाबाट आएको छ, त्यो यो इतिहासै केही होइन भन्छ, यो आन्दोलनै केही होइन भन्छ। अनि हामी उनीहरूको उनीहरूसँग चाहिँ डराएर सकिन लाग्यो सकिन लाग्यो, पार्टी रहँदैन पार्टी रहँदैन, हामी नरौला तर काङ्ग्रेस रहन्छ। हामी के भन्छौँ, काङ्ग्रेस त आइडिया हुने थियो, आइडिया हुने थियो। त्यो कारणले गर्दा नेपाली समाजलाई नेपाली कङ्ग्रेसले यो बेलामा हामी छौँ नातिनुहोस्, यो संविधान हामीले बनाएको, योभित्र अनेकन विकल्पहरू छन्, विकल्पहरू हामी खोज्छौँ, यसलाई मिलाउँछौँ, यसलाई लिएर जान्छौँ भन्ने कुराको यो भर काङ्ग्रेसले दिनुपर्छ। देशभरिका धार्मिक बहुसङ्ख्यक धार्मिक समुदायका मानिसहरूलाई पनि काङ्ग्रेसले भर दिनुपर्छ। सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा मासिँदैन, यति जरा पक्रेर बसेको छ कहीँ जाँदैन यो। धार्मिक अल्पसङ्ख्यकलाई पनि नेपाली कङ्ग्रेसले भर दिनुपर्छ। मधेसले पनि काङ्ग्रेस हेर्दै गर्दाखेरि काङ्ग्रेस छ भन्न पाउनुपर्छ, थारूले पनि भन्न पाउनुपर्छ, दलितले पनि भन्न पाउनुपर्छ, महिलाले पनि भन्न पाउनुपर्छ। यो काङ्ग्रेस खोज्यो, जुन काङ्ग्रेस नयाँ काङ्ग्रेस होइन, 15 सालको अगाडि फोटो हेर्नु त त्यहाँ, त्यहाँ अगाडिको तस्विर फोटो हेर्नु त्यहाँ, ए सेकी ब्रिजदेखि दिवान सिंह राईसम्म कसको फोटो छैन त्यहाँ, दुर्गानन्द झासम यसो यसो हेरौँ त हामी त्यहाँ। यो हो नि काङ्ग्रेस, यो काङ्ग्रेस हामीलाई चाहियो र कन्स्टिट्युसनका सन्दर्भमा हामीले यो भरोसा गर्न सक्नुपर्छ। दोस्रो प्रश्न भनेको सरकार, म कहिलेकाहीँ साँच्चीकै मलाई अचम्म लाग्छ, भर्खर चुनाव भएको छ, अब देशभरि चुनाव जितेको छ, सङ्घमा पहिलो पार्टी 332 पालिकाको प्रमुख काङ्ग्रेस, 2668 वडा अध्यक्ष काङ्ग्रेस, 7 प्रदेशमा काङ्ग्रेस, अनि काङ्ग्रेसभित्र बाबासी छ, 84 सालको चुनाव के हुन्छ, 84 सालको चुनाव के हुन्छ, अनि उहाँ चुनाव हारे हारिन्छ त बाबा, अब भर्खर चुनाव जित्ने, अर्को चुनाव के हुन्छ, उनीहरू बाबासी छ। यो 4 वर्ष 4.5 वर्षको समय हामीले काम पाएको छ। तर आज मलाई डाइलको साथीहरूको कुरा सुनेपछि एउटा बहस गर्नु पऱ्यो भन्ने लागेको,